वेलकम टु स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2080 साल चैत्र महिनाको 28 गते र नेपाल राष्ट्र बैंक प्री टेस्ट क्याप्सुल ल्याउने आज 14औं दिन रहेको छ र आज सामान्य ज्ञानसँग सम्बन्धित हामीले हेर्नेछौँ प्रश्नहरू। लागौं पहिलो प्रश्नमा र पहिलो प्रश्न रहेको छ कसैलाई सती जान बाध्य नपार्ने सरकारी रहबरमा मात्र सती जान सक्ने नियम बनाउने राणा प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। कमैया प्रथाको अन्त कहिले भएको थियो? विक्रम सम्वत 2057 साल साउन महिनाको 2 गते भएको थियो। त्यस्तै 3 नम्बर प्रश्नमा जाउँ। नेपालको इतिहासमा समाज सुधारक राजा भनेर कसलाई चिनिन्छ? जय स्थिति मल्ल। 6 दिनसम्म मनाइने सोहराय चाड कुन जातिले मनाउने गर्दछ? सतार। मृत्यु संस्कार गर्दा 108 वटा बत्ती बाल्ने अर्थात् म्याम्जा कुन जातिले गर्दछ? तमाङ जातिले। स्वस्थानी व्रत कुन तिथिदेखि सुरु हुन्छ? पौष शुक्ल पूर्णिमाका दिनदेखि। यहुदी धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? कैवाला। सिउँडीको रुखलाई पूजा गर्ने जाति कुन हो? मेचे। लेप्चा संग्रहालय कुन जिल्लामा रहेको छ? इलाम। असारे पूजा कुन जातिको मुख्य चाड हो? धिमाल। चनरा जातिको बसोबास स्थल कहाँ रहेको छ? गोर्खा। नेपाली भाषाले नेपालको राष्ट्रिय भाषाको मान्यता कहिले प्राप्त गरेको हो? विक्रम सम्वत। नेपाली भाषामा जाउँ अर्कोमा। बोटे भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? भारोपेली परिवार भाषा परिवार। पाटनको कुम्भेश्वर मन्दिर कुन शैलीमा निर्माण गरिएको हो? प्यागोडा शैलीमा। छत्रचण्डेश्वरी तीर्थस्थल कुन जिल्लामा अवस्थित छ? सल्यानमा। धनकुटा जिल्लाका राई जातिहरूको परम्परागत शास्त्रीय नृत्यलाई के भनिन्छ? होप्चा नाच। लिम्बू जातिमा प्रचलित 3 टुक्रा बाँस मिलाएर बनाइएको बाजालाई के भनिन्छ? फामसुक। लुम्बिनीलाई युनेस्कोले कहिलेदेखि विश्व सम्पदा सूचीमा समावेश गरेको हो? विक्रम सम्वत 2054 असार 28 गते। नयाँ वर्षका दिन पुरानो आगो निभाउने र घर्षणबाट नयाँ आगो निकालेर बाल्ने जाति कुन हो? दरै। नेपालको इतिहासमा पञ्चको शाह भनेर कसलाई चिनिन्छ? शरदचन्द्र शाहलाई। लिच्छवी कालमा लिच्छवी राजाहरूले भारतीय राजा समुद्रगुप्तलाई बुझाउने गरेको कर कसको पालाबाट खारेज भएको थियो? वृषदेवको पालादेखि। गुहेश्वरी मन्दिर कुन मल्ल राजाले बनाएका हुन्? प्रताप मल्ल। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने मल्ल राजा को हुन्? योग नरेन्द्र मल्ल। इन्द्र जात्रामा कुन राजाको प्रतीक मानी आकाश भैरवको पूजा गरिन्छ? यलम्बर। नेपालको खाद्य परिषदको व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन्? पद्म शमशेर। नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणाले कहिलेदेखि कानुनी मान्यता पायो? विक्रम सम्वत 2035। भीमसेन थापाद्वारा स्थापित परराष्ट्र मामिला हेर्ने अड्डालाई के भनिन्थ्यो? मुन्सी खाना। जग्गा धनीलाई तहसिंह र जग्गा कमाउनेलाई मोही भन्ने चलाउने राजा को हुन्? जय स्थिति मल्ल। मल्लकालमा प्रचलित पद महापात्रले निम्नमध्ये कुन पदलाई जनाउँथ्यो? स्थानीय शासक। लिच्छवी कालमा न्यायिक निर्णय दिनका लागि बस्ने राजा सहितको सभालाई के भनिन्थ्यो? अन्तरासन। ललितपुरमा बस्ती बसाउने राजा को हुन्? बरदेव। शिलालेखमा स्वस्ति नेपाल भय अर्थात् नेपालको कल्याण होस् लेख्ने राजा को हुन्? उदयदेव। रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? बरदेव। अर्नीको चीन जाँदा त्यहाँका राजा को थिए? कुबलाई खान। श्रृंगभेरी न्युक जात्राको चलन चलाउने राजा को हुन्? गुणकामदेव। तिब्बतको सहयोगमा विष्णुगुप्तको र फौजलाई हराएर द्वैध शासनको अन्त्य गरेर सिंहासनको पुनः प्राप्ति गर्ने राजा को हुन्? नरेन्द्रदेव। शब्द विद्या व्याकरण कसले रचेका थिए? अंशु वर्मा। राजा निमिषले कुन स्थानबाट शासन गर्दथे? गोदावरी। थानकोटमा बस्ती बसाउने राजा को हुन्? शिवदेव। विजय अभियानको स्वर्ण युग भनेर कसको नेवी काललाई चिनिन्छ? बहादुर शाह। नेपालमा राजधानी प्रथाको सुरुवात भीमसेन थापाले कहिले गरेका हुन्? विक्रम सम्वत 1863 मा। किराँती राजाहरूको मूलतः कुन धर्मावलम्बी थिए? शैव। तलेजु भवानीको मन्दिर कसले बनाएका थिए? महेन्द्र मल्ल। उत्पादकबाट शाकाहारी मांसाहारी हुँदै शक्तिको स्थानान्तरण हुने प्रक्रियालाई के भनिन्छ? खाद्य श्रृङ्खला। सार्वजनिक शिक्षाको बहस पुस्तकका लेखक को हुन्? रमेश प्रसाद गौतम। मृत वस्तुहरूको विच्छेदन हुँदा के उत्पन्न हुन्छ? एमोनिया।
ओजोन तह पत्ता लगाउने वैज्ञानिक को हुन्? चार्ल्स फैब्री एन्ड हेनरी ब्युसन। संयुक्त राष्ट्र संघीय वातावरणीय कार्यक्रमको स्थापना कहिले भएको हो? सन् 1972 जुन 5 मा। आईयुसीएन का संस्थापक को हुन्? जुलियन हुक्सले। किराँत राई संग्रहालय कहाँ अवस्थित छ? खोटाङ। सुनपानी उपन्यासका लेखक को हुन्? लक्ष्मण पौडेल। निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो? जागरण साप्ताहिक। नेपालमा पहिलो पटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरिएको थियो? सन् 1996। सालका प्रथम नेपाली महासचिव को हुन्? यादवकान्त सिलवाल। मुलुकी देवानी संहिता 2074 अनुसार साहुले ऋणीबाट लिन पाउने ब्याजको रकमको वार्षिक कति प्रतिशत भन्दा बढी हुनु हुँदैन? 10%। जात मेला नेपालको कुन ठाउँमा लाग्ने गर्दछ? डोटी। बिमस्टेकका पहिलो महासचिव को हुन्? सुमित नाकान्दाला। नेपाल संस्कृत विश्वविद्यालय कहाँ अवस्थित छ? डाङ बेलजुण्डीमा। मौलाट साचिङ भन्ज्याङ कहाँ अवस्थित छ? गोर्खा। नेपालमा संगीत प्रवीण भनी कसलाई चिनिन्छ? नरराज ढकाललाई। नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने प्रथम अश्वेत व्यक्ति को हुन्? राल्फ बुन्चे। ट्युबरक्लोसिस रोगको कीटाणु माइकोबैक्टेरियम ट्युबरक्लोसिस पत्ता लगाउने वैज्ञानिक को हुन्? रोबर्ट कोच। बहावका आधारमा कन्काई नदीलाई कुन स्तरको नदी मानिन्छ? दोस्रो। नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन दफामा बैंकको उद्देश्यहरू उल्लेख गरिएको छ? दफा 4 मा। 15 योजनाको अन्त्यसम्ममा रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति प्रतिशत पुर्याउने लक्ष्य लिइएको छ? 50%। अन्तर्राष्ट्रिय मुद्रा कोषमा कति सदस्य राष्ट्रहरू छन्? 190 वटा। मास्लोले आवश्यकता सम्बन्धी सिद्धान्त के का लागि प्रतिपादन गरेका हुन्? कर्मचारीहरूलाई काममा उत्प्रेरणा जगाउन। योजना भनेको के काम गर्ने भन्ने बारेमा अग्रिम निर्णय गर्नु हो। यो कसको भनाइ हो? एमई हरले। यदि देशको अर्थव्यवस्थाको बाँकी संसारसँग कुनै आर्थिक सम्बन्ध भएन भने यसलाई कस्तो अर्थव्यवस्था भनिन्छ? बन्द अर्थव्यवस्था। माइक्रोनोमिक्सले कुन 4 प्रमुख कारकसँग सम्बन्धित छ? घर परिवारहरू। माइक्रो इकोनोमिक्सको कुरा गर्दैछ। फर्महरू, सरकार र बाह्य क्षेत्र। आन्तरिक नियन्त्रण भनेको के हो? एउटा कर्मचारीको कामलाई अर्को कर्मचारीले नियन्त्रण गर्ने व्यवस्था। नेपालमा स्याहा श्रेष्ठ प्रणाली लागू गर्ने व्यक्ति को हुन्? खरिदार गुणवन्त। कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा गरिएको छ? परिच्छेद 8 मा। राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भागमा गरिएको छ? भाग 28 मा। मुलुकी देवानी संहिता 2074 को परिच्छेद 2 को कुन दफा अनुसार गल्तीको फाइदा लिन नपाउने व्यवस्था रहेको छ? दफा 10 अनुसार। दोस्रो विश्व युद्धको समाप्त सँगै विभाजन भएको र शीत युद्धको अन्त्यसँगै एकीकरण भएको राष्ट्र कुन हो? जर्मनी। साप्टा द साउथ एसियन फ्री ट्रेड एरिया सम्झौता कहिले भएको थियो? सन् 2004 जनवरी 6 मा। संस्थागत सुशासन र के का लागि एक सिक्काका 2 पाटाका रूपमा हेर्न सकिन्छ? सामाजिक उत्तरदायित्व। नेपालमा निजी क्षेत्रले सञ्चालनमा ल्याएको पहिलो बैंक कुन हो? हिमालयन बैंक। कम्पनीको प्रबन्ध पत्रमा उल्लेख गरिएको पुँजीलाई के भनिन्छ? अधिकृत पुँजी। नेपाल राष्ट्र बैंकको मापदण्ड पूरा नगर्ने परियोजनालाई कस्तो प्रकारको कर्जा सूचीकृत गरिन्छ? सूक्ष्म निगरानी। संयुक्त राष्ट्रसङ्घको महासभाले नेपाललाई कहिलेसम्म अल्प विकसितबाट मध्य स्तरको विकसित देशमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको हो? सन् 2026 सम्म। अफगानी रैन मैदान कृतिका लेखक को हुन्? केदार संकेत। नेपालको संविधानको कुन धारामा राष्ट्रपति र उपराष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्ने अघि संघीय कानून बमोजिम राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनु पर्नेछ भनी उल्लेख गरिएको छ? धारा 71। विश्व मलेरिया दिवस कुन दिन मनाइन्छ? अप्रिल 25। 15 योजनाले लिएको दीर्घकालीन सोच अनुसार नेपालको कुल राष्ट्र उत्पादनमा सेवा क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 61%। न्यायदेवले निर्हुतमा कर्नाटक राज्यको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1154 मा। द पुलम्यान स्ट्राइक कुन देशमा घटेको थियो? अमेरिका। मनमाया विमानस्थल कुन जिल्लामा अवस्थित छ? खोटाङ। मनी चेन्जरको कारोबार गर्न निवेदन दिने निवेदकको उमेर कति पूरा भएको हुनुपर्छ? 18 वर्ष। भारतीय रुपैयाँ खरिद बिक्री कारोबारको इजाजत पत्र प्राप्त गर्न राष्ट्र बैंकमा कति शुल्क बुझाउनु पर्छ? रु 25,000। परिवर्त्य विदेशी मुद्राको खरिद कारोबारको इजाजत पत्र प्राप्त गर्न राष्ट्र बैंकमा कति शुल्क बुझाउनु पर्छ? रु 1 लाख। परिवर्त्य विदेशी मुद्रा तथा भारतीय मुद्राको खरिद बिक्री कारोबारको इजाजत पत्र प्राप्त गर्न राष्ट्र बैंक कति शुल्क बुझाउनु पर्छ? रु 1,25,000। What is the major tools of macroeconomic, fiscal policy, monetary policy and income policy?
Who coined the term microeconomics? Ragnar Frick. The difference between indirect tax and subsidiary is known as net direct tax. राष्ट्रिय बीमा संस्थाले औपचारिक रूपमा व्यवसायिक कारोबार कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2024 फागुन 11। बेरी बेरी रोग कुन भिटामिनको कमीले लाग्दछ? भिटामिन बी र सी। गलगाड के वृद्धि भएर हुने गर्दछ? थाइराइड ग्रन्थि। कुन प्रकारको भिटामिनको कमीले रतन्दो लाग्दछ? भिटामिन ए। हस्त यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छौं। तपाई लाइक, सब्स्क्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नु होला। कक्षाहरू लिन चाहनुहुन्छ भने स्मार्ट जीकेमा सम्पर्क गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।